अस्सलामुअलैकुम एन्ड हेलो एभ्रिवान। आज त म तपाईहरुको माझ हाम्रो देशमा जुन 2 दिनको छुट्टी दिने सरकारले निर्णय गर्नुभएको छ त्यो चाहिँ कतिको लाभदायक रहेको छ हाम्रो लागि वा बेफाइदा रहेको छ। यो चाहिँ खास गरेर हाम्रो पेट्रोलियम पदार्थको खपतलाई कम गर्नको लागि यो नियम लागू गर्नुभएको छ। तर के साच्चीकै यसबाट पेट्रोलियम पदार्थको खपत कम गर्न सकिन्छ त? हामी यसमा केही सवाल र जवाब प्रश्नोत्तर लिएर उपस्थित भएको छ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। के साच्चीकै यसबाट हामीले खपत कम गर्न सक्छौं त? आउनुस् हामीले केही क्याल्कुलेसनबाट बुझ्दैछौं के यसबाट खपत कम हुन्छ कि बढ्छ कि अरु उपाय अपनाउनु पर्छ। सो हामीले क्याल्कुलेसनमा आउँछौं। अब सपोज 10 किलोमिटरको दूरीमा 6 वटा अफिसहरु छन्, सरकारी कार्यालयहरु छन्। वन विभाग हुन सक्छ, अस्पताल हुन सक्छ, के भन्छ स्कुलहरु हुन सक्छ, स्वास्थ्य चौकी हुन सक्छ, अझै थुप्रै सरकारी अफिसहरु हुन सक्छ। सो त्यसमा 10 किलोमिटरको दूरीमा 6 वटा अफिस छन्, कार्यालय छन्, जसमध्ये सबैमा 20-20 जना मात्र गरी खटिरहेछन्। तो सबै मिलाएर हाम्रो 120 जना भयो। 120 जना कर्मचारीहरु यी 6 वटा अफिसमा खटिरहेका छन् 10 किलोमिटरको अवधिमा। अब हामीले यहाँ हेर्ने हो भने यी मध्ये त सबै बाइकमा आउँदैन, सबै कारमा आउँदैन, सबै हिँडेर आउँछ भन्ने पनि छैन। अब यी मध्ये हामीले सपोज 10 जनाले कार प्रयोग गर्छन्, 20 जनाले साइकल वा पैदल, अनि जुन बचेको 90 जना छ यो चाहिँ हाम्रो बाइकबाट आउँछ। अब चाहिँ हामीले हेर्ने हो भने यहाँ 20 जनाको हामीले कुरा छाड दिन्छौं। हेर्ने हो भने कति 100 जनाको हामीले यहाँ कुरा 100 जना गर्छौं। यसबाट हाम्रो कति तेल खपत हुन्छ त एक दिनको मात्रै, त्यो चाहिँ अब हामीले क्याल्कुलेसनमा बुझ्ने छौं। सबैको टाढा त 10 किलोमिटर नै हुन्छ भन्ने पनि छैन। सो हामीले सपोज यसलाई हामीले म्याक्सिमम गरेर हामीले 7.5 किलोमिटर मानिदिएको छ। यदि एउटा गाडी एउटा बाइकले 1 लिटरमा 40 किलोमिटर चल्छ, 1 लिटरमा 40 किलोमिटर सम्म जान्छ र एउटा कारले मात्र 10 किलोमिटर कुदाउँछ फर एन एक्जाम्पल। अनि यो दुईटै मिलाएर कति खपत हुन्छ त? अनि हामीले यहाँ क्याल्कुलेसन मार्फत हेर्छौं। यदि एउटा मोटरसाइकलले 7.5 किलोमिटर एक दिनमा गुड्नु पर्छ अन एन एभरेज म्याक्सिमम, त्यस्तै यदि 90 वटामा यदि हामीले क्याल्कुलेट गर्यो भने मल्टिप्लाई गर्यो भने 675 किलोमिटर एक दिनमा गुड्नु पर्छ मात्रै 10 किलोमिटर अर्थात 7.5 किलोमिटर अन एन एभरेजमा। त्यस्तै नै अब त्यसले कति तेल खपत गर्छ त? हाउ मच लिटर? अनि चाहिँ हामीले 675 लिटर जुन छ त्यसलाई हामीले अन एन एभरेज 40 को यदि एभरेजमा राख्यो भने त्यसलाई हामीले डिभाइड गर्दा 16.875 लिटर एक दिनमा, अर्थात 90 वटा मोटरसाइकलले मात्र 7.5 किलोमिटरको दूरीमा यदि तेल खपत गर्छ 16.875 लिटर। अब चाहिँ हामीले कारको क्याल्कुलेट गर्छौं। कारको पनि यदि हामीले 1 लिटरमा यदि 10 किलोमिटर जति गुड्छ भने त्यो पनि 7.5 किलोमिटर एभरेज त्यसको मात्रै हामीले दूरी राख्यो भने त्यो चाहिँ कार हामीसँग कतिवटा छ? जम्मा 10 वटा हैन। अनि चाहिँ 10 वटा कार यदि 7.5 किलोमिटरको दरले यदि गुड्यो भने 75 किलोमिटर हुन्छ टोटल। अनि चाहिँ त्यसैमा हाम्रो ओइल युज कति हुन्छ त? 75 डिवाइडेड बाइ 10। यसलाई यदि हामीले गर्यो भने 7.5 लिटर जम्मा युज हुन्छ हाम्रो कारमा। सो अब दुईटैलाई हामीले क्याल्कुलेट गर्छौं कि दुईटै मिलाएर कति भयो। कार र मोटरसाइकल मिलाएर कति पेट्रोल खर्च हुन्छ भने यहाँ हामीले हेर्न सक्छौं। मोटरसाइकलमा हाम्रो खर्च भएको छ 16.875 लिटर एन्ड कारमा हाम्रो 7.5 लिटर। अनि दुईटैलाई हामीले क्याल्कुलेट गरेर हेरेको छौं। 24.375 तपाईहरु पनि क्याल्कुलेट गर्न सक्नुहुन्छ। अनि चाहिँ हाम्रो दुईटै मिलाएर 24 लिटर केही एमएल खर्च भएको छ। अब चाहिँ यसलाई हामीले कसरी मिनिमाइज गर्न सक्छौं, कम गर्न सक्छौं? हामी त एकैपल्ट गाडी नचढेर हुनेवाला छैन। यसलाई एकैपटक्कै हामीले छोड्दिने पनि होइन। हामी केही अर्को विधि अर्को तरिका अपनाउन सक्छौं। कि तरिका हामीसँग त छ नि, त्यही हामीले अपनाउन सक्छौं। हेर्नुस् अब अर्को विधिबाट, जस्तै कि अर्को विधिबाट यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यदि हामीले पब्लिक बस प्रयोग गर्छौं भने या त सरकारले जति पनि कर्मचारीहरु रहेको छ त्यसको लागि बेग्लै एउटा
पब्लिक बसको सुविधा दिइहाल्यो भने त्यो चाहिँ कतिको लाभदायक हुन्छ त? आउनुहोस् हेर्नुहोस् यो क्याल्कुलेसन भनौँ। 10 किलोमिटर दूरी छ जम्मा, अनि त्यो दूरीमा यताबाट एउटा बस आउँछन् र एउटा बस यताबाट आउँछन्, किनभने यहाँदेखि आउने मान्छेको यहाँदेखि जति पनि छ त्यो सबै गइहाल्छ र कोही यहाँदेखि छ र उसले यही पछाडि जानु छ भने उसको लागि यही बसबाट त हुँदैन, उसको लागि यो जरुरी नै छ। सो एउटा बसमा कम्तीमा 45 देखि 50 अँटी नै हाल्छ। सो दुईटा बसले यो 90 जनालाई क्यारी गरि नै हाल्छ। सो अब बस वेबाट हामीले गयो भने पब्लिक बसबाट 1 लिटर तेलमा 7.5 किलोमिटर वा 6 किलोमिटर 5 किलोमिटर जति, मलाई एक्ज्याक्ट थाहा छैन, तर लगभग यति चाहिँ कभर गर्छ। अनि टोटल डिस्टेन्स चाहिँ हाम्रो कति भयो? 10 किलोमिटर यताबाट, 10 किलोमिटर यताबाट, टोटल 20 किलोमिटर हाम्रो भएको छ। अनि चाहिँ हामीले यसमा कति तेल खपत हुन्छ त? ओइल युज 20 / 7.5 किलोमिटर, 20 चाहिँ हाम्रो डिस्टेन्स भयो। अनि चाहिँ किलोमिटर भनेको 1 लिटरमा कति टाढा जान्छ त्यो चाहिँ हाम्रो 7.5 किलोमिटर यो भयो। अनि हामीले डिभाइड गर्दाखेरि यहाँ हाम्रो के आएको छ भनेदेखि 2.66 किलोमिटर। यसलाई हामीले 3 मान्दा पनि हुन्छ वा 4 मान्दा पनि हुन्छ, तर हाम्रो योभन्दा बढी जाँदैन। 3 वा 3.5 वा बढीभन्दा बढी 4 सम्म जान सक्छ। योभन्दा बढी चाहिँ हाम्रो खपत हुँदैन। अनि चाहिँ हामीले त्यतिखेर के हेर्यो भनेदेखि प्राइभेट भेहिकलहरुमा के हेर्यो भनेदेखि 24 point समथिङ थियो। अनि चाहिँ यसमा कति हेर्यो त? 2.66। यसलाई हामीले 4 मान्दियौँ। यसलाई यदि हामीले 4 मान्दियो भने हाम्रो 20 लिटर मात्र 10 किलोमिटरको अवधिमा हाम्रो 20 लिटर बचिरहेछ। मात्रै सरकारी गाडीहरूलाई म्यानेज गरेर एउटा अर्को विधिबाट पर्यो। एक टाइममा मात्रै एकपल्ट मात्रै हाम्रो 20 लिटर लगभग वा त्योभन्दा बढीको बचत हुन्छ। यदि हामीले एकपल्ट आउन एकपल्ट जान, यदि दुईपल्टको मात्रै हामीले 10 किलोमिटरको अवधि मात्रै हेर्नु भने, 10 किलोमिटरको दूरी मात्रै हेर्नु भने हाम्रो 20 दुनी 40 लिटर बचत हुन्छ। अनि चाहिँ अझै के हुन्छ भनेदेखि यसमा कसैको जो प्रश्न यो होला कि आकस्मिक कसैलाई कुनै काम परिहाल्छ भने अब त्यसको लागि त प्राइभेट कुराहरू छ नि, गाडी हुनसक्छ, 4 चक्का हुनसक्छ वा केही अझै छ नि जुन चलिरहेछ त्यसमा जान सक्छ नि। अब जरुरी छैन कि अब त्यही बसकै लागि कुरिरहनुपर्छ। अब हेर्नुहोस् यसबाट हाम्रो तेल मात्रै बचिरहेछ नि। 10 किलोमिटरको अवधि 10 किलोमिटरको दूरी मात्रै 40 लिटर हाम्रो तेल मात्रै बचिरहेको छैन, अझै थुप्रै कुरा बचिरहेछ। यहाँ हेर्नुहोस् न डियर फ्रेन्ड्स, अगाडि मैले बताउने छु। हेर्नुहोस् कि पब्लिक भेहिकल राम्रो कि प्राइभेट भेहिकल राम्रो। सो हामीले यहाँ कम्पेरिजन गरौँ। प्राइभेटमा के छ भनेदेखि थुप्रै गाडीहरूले गर्दाखेरि, थुप्रै भेहिकलहरूले गर्दाखेरि यहाँ पल्युसन त्यस्तै इन्क्रिज हुन्छ। अनि चाहिँ एक्सिडेन्ट, अनि चाहिँ यहाँ खासमा प्रदूषणको कुरा गर्दाखेरि अहिले हाम्रो क्लाइमेट चेन्ज पनि धेरै भइरहेछ। क्लाइमेटको परिवर्तन आइरहेको छ जसले गर्दाखेरि थुप्रै वातावरणमा थुप्रै कुराहरू लस्ट भइरहेछ, गुमिरहेछ। अनि चाहिँ हामी मानव जाति पनि थुप्रै प्रभावित यसबाट भइरहेको छ। थुप्रै मान्छेहरू यसबाट बिरामी भइरहेको छ, जुन कि एउटा धेरै ठुलो समस्या आउने दिनमा बन्न सकिनेछ र अहिले पनि भइरहेछ। र दोस्रो के छ भनेदेखि एक्सिडेन्ट। यदि कुनै ठाउँमा 5 वटा गाडी छ र कुनै ठाउँमा 100 वटा गाडी छ भने जहाँ बढी गाडी छ त्यही ठाउँमा बढी एक्सिडेन्ट हुने चान्सेस हुन्छ। सो हामीले प्राइभेटमा एक्सिडेन्ट बढी हुने चान्सेस हुन्छ। अनि चाहिँ नोइज, जहाँ छ त्यो एब्सोल्युटली नोइज हुन्छ नि। अनि चाहिँ माइन्ड प्रेसर, मान्छे त्यति भिडमा जाँदाखेरि अब तनाव त भइ नै हाल्छ, जसले गर्दाखेरि मान्छेको जुन मानसिक अवस्था छ त्यो बिग्रिन सक्छ। अनि चाहिँ ल्यान्ड कभर, एउटा गाडी राख्न, जस्तै कि फर एक्जाम्पल एउटा बसमा 60 जना अटिरहेछ र 30 वटा कारमा वा त 20 वटा कारमा यदि 60 जना अटिरहेछ भने जति कारले ठाउँ अग्टिन्छ त्यति चाहिँ बसले अग्टिँदैन। त्यो चाहिँ के भयो त, बढी कार लिँदाखेरि त्यो ठाउँ अग्टियो र जुन ठाउँ हामीले केही राम्रा कुराको लागि वा त केही खेतीपातीको लागि, केही घर बनाउनुको लागि वा केही उद्योग धन्दा चलाउनको लागि जुन हामीले ल्यान्ड प्रयोग गर्न सक्थ्यो त्यो चाहिँ हाम्रो अब ल्यान्ड त्यति बाँकी रहेन, किनभने हामीले गाडीहरूले नै भरिदिए। अनि चाहिँ अझै के छ भनेदेखि क्लाइमेट चेन्जहरू, जसले गर्दाखेरि के हुन्छ जनावरहरू पनि थुप्रै लोप भइरहेछ, हराइरहेछ।
अनि चाहिँ हेर्नु अब हामीले हेर्छौँ पब्लिक भेहिकलमा के हाम्रो सुविधा रहेको छ, के यसबाट फाइदा हुन सक्छ। करप्सन, कुनै पनि सरकारी कार्यालयका कर्मचारीहरू जति पनि छ जसको लागि यातायातको सुविधा दिएको हुन्छ, उसको लागि भत्ता छुट्याएको हुन्छ, त्यो चाहिँ पब्लिक कम, जनताको सेवा कम र त्यसबाट आफ्नै निजी कामको लागि त्यसलाई बढी प्रयोग गर्ने गर्छ। सो त्यसमा पनि धेरै भ्रष्टाचार हुन्छ, धेरै पैसा त्यसमा खाने गरिन्छ। सो यदि पब्लिक बसहरू त्यसमा चलाइदियो भने त्यसमा पैसा खाने कुरै भएन। काम उनीहरूले जुन कुराको लागि पैसा दिने हो त्यो त्यही हो, यहाँबाट अफिस जाने, घरबाट अफिस जाने आउने त्यही हो। अब उसले पुर्याइदिने हो भने अब उसलाई पैसा किन दिने त, त्यो चाहिँ करप्सनबाट बचियो। अझै के छ त टाइम म्यानेज। अब जस्तै कि जुन कर्मचारी अब 10 बजे जानुपर्नेमा ऊ चाहिँ 11 बजे 12 बजे उताबाट आउने बेलामा 3 बजे या त 2:30 बजे यति बेलै थोरै समय त्यहाँ बस्ने गर्छ। त्यो चाहिँ अब त्यहाँ सही टाइममा जान्छ र सही टाइममा आउँछ, एउटा टाइम म्यानेज हुन्छ। हामी जनता पनि त्यसबाट राम्रो सेवा सुविधा पाउन सक्छौँ, किनभने हामीले जति टाइममा जान्छौँ, जुन टाइममा जान्छौँ त्यति टाइममा जुन कर्मचारी त्यहाँ उपस्थित हुनुपर्ने त्यो चाहिँ रहँदैन। सो हामीलाई त्यसबाट धेरै पीडा हुन्छ। सो हाम्रो टाइम म्यानेज हुन सक्छ। अनि चाहिँ के हुन्छ, ल्यान्ड ओपन, ठाउँ धेरै हुन्छ। अनि चाहिँ बढेर लिभ फ्रीली, जनावरहरू के हुन्छ आजादका साथ राम्ररी जीवन जिउन सक्छ। सो योहरू चाहिँ फाइदा र बेफाइदा के छ, हाम्रो प्राइभेट युज गर्दा र पब्लिक युज गर्दा के फाइदा छन् त यो हुन्। अनि चाहिँ के छ भनेदेखि पब्लिक युज गर्दाखेरि पोल्युसन कम हुन्छ, एक्सिडेन्ट कम हुन्छ, नोइजहरू कम हुन्छ, योहरू चाहिँ हुन्। अझै अगाडि हामी चाहिँ यसमा बुझ्नेछौँ कि कस्तो व्यक्तिलाई यसबाट फाइदा हुन्छ, कस्तो व्यक्तिलाई यसबाट बेफाइदा हुन्छ। खासमा हेर्ने हो भने सबै व्यक्ति जति पनि छ ती सबैलाई बेफाइदा छ, थोरै बाहेक। यदि आम सर्वसाधारणलाई हेर्ने हो भने उनीहरू पनि जुन हप्तामा 6 दिन सेवा पाउने गर्थ्यो त्यो चाहिँ अब 5 दिन मात्रै पाउने भयो। उसले पनि अब कामबाट वञ्चित गरियो जस्तो लाग्यो भयो। अनि चाहिँ जुन विद्यार्थीहरू थियो उसले अब 6 दिन पढ्ने टाइममा अब 5 दिन मात्र पढ्न पायो। 5 दिन त्यो मात्र एउटा भएन, अझै जुन उसलाई 6औं दिनमा उसलाई एक्स्ट्रा एक्टिभिटिज जुन एक्स्ट्रा करिकुलम गराउने गर्थ्यो त्यो चाहिँ अब गर्न पाइएन। जुन हाम्रो देशमा खेलाडीहरू वा त क्विजहरू वा त केही खेलकुदहरू जुन हाम्रो 6औं दिन अर्थात् हप्ताको जुन अन्तिम दिन हुन्छ पढाइको, त्यो दिनमा हाफ टाइम विद्यार्थीहरूलाई केही खेलाउँछ, केही गराउँछ, केही सिकाउँछ, त्यो चाहिँ अब गराउन मिलेन। सो यसले के गर्छ त, जुन विद्यार्थीको माइन्ड हुन्छ एक्स्ट्रा एक्टिभिटिज गर्नबाट हट्छ र उसको बुद्धिमा, उसको दिमागमा खासै यो कुराहरू आउँदैन, अट्दैन। यसले चाहिँ हाम्रो धार्मिक रूपले के असर पार्छ त, धार्मिक रूपले यो असर पार्छ कि हाम्रो देश बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक सबै मिलेर बनेको देश हो। सबै जातिहरू यसमा मिलेर एक आपसमा सबै समझदारीका साथ बस्दै आइरहेका छन्। हप्तामा 2 दिन जुन छुट्टी राख्नु भएको छ, शनिबार र आइतबार, जुन हाम्रो एउटा मुस्लिम धार्मिक धर्मावलम्बीको अनुसारले जुमाको दिन अर्थात् शुक्रबारको दिन नमाज हुने गर्छ, जुन कि एउटा सानो ईद जस्तै हो। सो त्यो दिन सबै कर्मचारीहरू अफिसमा हुन्छन् अनि विद्यार्थीहरू स्कुलमा हुन्छन् भने अब नमाज पढ्ने बेलामा त नमाज पढ्न पाइएन। हुन त दिनमा 5 पल्ट नमाज हुन्छ, तर त्यो दिन चाहिँ एउटा ईदको जस्तै एउटा मनाइने गरिन्छ, धेरै खुसियालोको दिन हुन्छ त्यो दिन, त्यो चाहिँ एउटा वञ्चित गरियो। यसको समाधान चाहिँ के हुन सक्छ त, समाधान यही हो कि हामीले प्राइभेट भन्दा पनि जुन प्राइभेट हामीले छुट्याइदिन्छौँ उहाँहरूको लागि त्यो चाहिँ नछुट्याइकन हामीले पब्लिकमा बढी ध्यान दिएर, सार्वजनिक यातायातमा बढी ध्यान दिएर त्यो चाहिँ कम गराउन सकिन्छ। यो चाहिँ तर बुद्धि चाहिँ अपनाउनु पर्यो। थुप्रैसँग प्रश्न यो हुनसक्छ कि यो जुन 2 दिन छुट्टी छ यो चाहिँ नेपाल मात्रै हो कि अरू देशमा पनि छ? यो अरू देशमा पनि छन्, तर उहाँहरूको जुन सिस्टम छ, जुन तरिका छ त्यो चाहिँ हामीभन्दा फरक छ। उहाँहरू डेभलप्ड हुनुहुन्छ, हाम्रो तर अहिले डेभलपिङ छ। हाम्रो अहिले सिस्टम त्यति राम्रो छैन। सो हाम्रो लागू गर्न अहिले राम्रो छैन मेरो व्यक्तिगत तर्फबाट। कुनै देशमा त प्राइभेट कारहरूलाई ब्यान्ड गरे जस्तै गरिएको छ। त्यहाँ पब्लिक बसहरूमा, पब्लिक भेहिकलहरूमा बढी ध्यान दिएको छ ताकि त्यहाँका प्रदूषणहरू, त्यहाँका जुन
क्लाइमेटहरू छ त्यसलाई राम्ररी गर्न सकोस्, मिलाउन सकोस्, साथै जुन त्यहाँका जग्गाहरू छ त्यसलाई राम्रो काममा प्रयोग गर्न सकोस्। कुनै कुनै देशमा त यस्तो नियम लागू छ कि यदि तपाईँको अफिस टाढा छ र त्यहाँसम्म यदि तपाईँले साइकल लिएर जानुहुन्छ भने तपाईँको त्यसको टिप्स बेग्लै मिल्छ। सो उहाँहरू जान्दा हुनुहुन्छ कि यसले चाहिँ हाम्रो वातावरणलाई राम्रो मेन्टेन गरिराख्न सक्छ। साइकलहरूले एउटा त एक्सर्साइज हुन्छ र हाम्रो वातावरण पनि दूषित हुँदैन। म लास्टमा के भन्न चाहन्छु भनेदेखि पेट्रोलियम पदार्थको खपतलाई कम गर्नको लागि तपाईँले 2 दिनको छुट्टी दिनुभएको छ। हाम्रो खाने जुन ग्यास छ जहाँबाट हामीले खाना पकाउँछौँ एलपिजी ग्यास, त्यसको खपतलाई कम गर्नको लागि हामीले कति दिन व्रत बस्नुपर्छ सरकार, त्यो पनि अलिक छुट्याइदिनु होला। हामी त त्यस्तै पनि 1 महिना बस्न नै हामीलाई हेबिट छ, हामी बस्न सक्छौँ। यदि तपाईँले त्यही अझै केही उपाय नभएर त्यहीहरू बन्द गराउनेछ भने त्यो पनि एकपल्ट नियम लगाएर हेर्नुहोस्, हुनसक्छ हामीले पालना गर्न सक्छौँ। अझै केही उपाय छैन। आशा छ यस भिडियोबाट पक्कै पनि तपाईँहरूले केही न केही सिक्नुभयो होला। म यति जान्दछु कि मैले केही जानिरहेको छैन। मेरो मनमा आएको कुरा तपाईँहरू माझ मैले बताउन चाहे, मैले राख्न चाहे। म को हुँ त्यो नहेर्नु, म के भनिरहेको छु त्यो हेर्नु। मैले खासै केही जानिरहेको छैन। मभन्दा थुप्रै जान्ने मान्छेहरू छ जुन तपाईँहरू पनि मभन्दा बढी जान्ने हुनुहुन्छ। तर मेरो मनमा लागेको कुरा तपाईँहरू माझ राख्न मैले प्रयास गरेको छु। आशा छ तपाईँहरू मन पराइदिनुहुन्छ, साथै सेयर गरेर सपोर्ट गर्नुहुन्छ। हस्, धन्यवाद। म अब्दुल कादिर।